नमस्कार सम्पूर्ण, म दिपु प्रेमी। आज चुनाव विशेषको बारेमा बोल्दैछु। के तपाईँहरूले कहिले सोच्नुभएको छ जनता कहाँनिर शिकार भएका छन्? तपाईँहरूलाई थाहा छ, पहिला हामीले काङ्ग्रेसलाई हेऱ्यौँ, हिमालयलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, 2007 सालको प्रजातन्त्र हेऱ्यौँ, 2046 सालको बहुदलीय व्यवस्था हेऱ्यौँ, 2063 सालमा सङ्घीय लोकतन्त्र भन्ने खेल हेऱ्यौँ। विभिन्न समयमा विभिन्न राजनीतिक पृष्ठभूमिमा विभिन्न राजनीतिक दलहरूका विभिन्न समूहमा हेऱ्यौँ, तर कहिले पनि व्यवस्थालाई सुधार्न सकेन। अहिलेको स्थानीय चुनावले धेरै सङ्केत दिएको छ। अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्ने व्यवस्था अहिलेको यो माहौलले देखिरहेको छ। त्यसैले अबको आउने सबैलाई दबाव स्वरूप स्थानीयले नै अब प्रधानमन्त्री देशको चुन्ने व्यवस्था गरेर राष्ट्रपतिदेखि सबै देशले जनताले चुन्यो भने राम्रो चुन्नेछन्, पार्टीले चुनेर कहिले पनि राम्रो बनाएनन्। यसका ज्वलन्त उपाय अहिले केही आश लाग्दा अब मलाई थाहा छैन, उहाँहरूले राम्रो काम गर्नुहुन्छ गर्नुहुन्न, केही आशा लाग्दा काठमाडौँका मेयरहरू छन्, काठमाडौँबाट मेयर उठ्नुभएको छ, धनगढीबाट मेयरहरू उठ्नुभएको छ, धरानबाट जित्नु भएको छ, भक्तपुरबाट मेयर जित्नु भएको छ, उहाँहरूबाट केही आशा भरोसा त छ, तर गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको त्यो छ, तर हामीले दबाब भनेपछि कहिले पनि छोड्नुहुन्न। त्यसैले हामी एकजुट भएर अबको प्रधानमन्त्रीदेखि हरेक चिजमा चाहिँ प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाको लागि चाहिँ हामीले जोरदार माग गर्नुपर्छ। धन्यवाद।